जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर, कार्यक्रम नेपाली पर। जिन्दगीले धेरै भाका फेरेपछि बिग्रिन्छ, जिन्दगीले धेरै भाका फेरेपछि बिग्रिन्छ, घर न घाटको कामले घेरेपछि बिग्रिन्छ, आफूभित्र उदाएको जुन देख्न नसकेर, आफूभित्र उदाएको जुन देख्न नसकेर, आकाशको जुन तारा हेरेपछि बिग्रिन्छ, जिन्दगीले धेरै भाका फेरेपछि बिग्रिन्छ, घर न घाटको कामले घेरेपछि बिग्रिन्छ। अरण्यको टेलिभिजन हेरेर बसिरहनु भएका मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई प्रस्तोता सगुत्री आचार्यको नमस्कार। जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर भन्ने आदर्शलाई आत्मसात गर्दै हामी अरणीको टेलिभिजनबाट नेपालीपन अर्थात् मौलिकताको विमर्श प्रस्तुत गरिरहेका छौँ। आजको नेपालीपनको विमर्श खास गरी समाजशास्त्रसँग सम्बन्धित छ। नेपाली समाजको वस्तुस्थितिका बारेमा, यसभित्रका विभिन्न पहलुहरूको बारेमा हामी विमर्श गर्न चाहिरहेका छौँ। नेपालीपनको विमर्शभित्र मानव सभ्यताका आधारहरू के हुन्? नेपाली भाषा, साहित्य, कला, संस्कृतिको समाजशास्त्रीय आधार के हो? आजको समाजमा मान्छेले बोकेको जुन विचार छ, त्यो विचारको समाजशास्त्रीय आधार के हो? यो विभिन्न विषयमा हामी गहिरिन खोजिरहेका छौँ। हामीसँग नेपालीपनको विमर्शका लागि अतिथिमा हुनुहुन्छ शिक्षाविद तथा अनुसन्धाता राजु कुमार राई। राजु कुमार राई त्रिभुवन विश्वविद्यालय अन्तर्गत पाटन क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ र राइजिङ स्टार कलेजको अध्यक्ष पनि हुनुहुन्छ। नेपालीपनको आजको विमर्श मूलत समाजशास्त्रका विविधताभित्र केन्द्रित रहनेछ, हामीले यो अपेक्षा गरेका छौँ। राजु सर, यहाँलाई नेपालीपन कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकठाक छ। विषय समाजशास्त्रबाटै सुरु गरौँ जस्तो लाग्यो, किनकि आज हामीले चुरो कुरो यसैमा उठाउने भनेका छौँ। समाजशास्त्र भन्ने जुन शब्द छ नि, यो समाज के हो र शास्त्र के हो? अब समाजशास्त्र भन्ने शब्द चाहिँ खास गरी यो दुईवटा, एउटा समाज अस्तो अर्को शास्त्र। समाज भनेको जहाँ मान्छेहरूको बसोबास हुन्छ, होइन, मानव एक खालको सम्बन्धहरू हुन्छन् र ती मानवीय सम्बन्ध अथवा सामाजिक संरचनाहरूको अध्ययन गर्ने जुन एउटा शास्त्र छ, त्यो शास्त्रलाई चाहिँ समग्र रूपमा समाजशास्त्रको रूपमा चाहिँ हेर्ने गरिन्छ। र यसले विशेषतः सामाजिक सम्बन्धहरू, सांस्कृतिक सम्बन्धहरूको बारेमा बढी अध्ययन गर्छ। भनेको मान्छेको जीवन पद्धतिभित्र जुन सामूहिकताको अभ्यास हुन्छ नि, त्यो सामूहिकताको बारेमा अध्ययन गर्ने शास्त्र चाहिँ समाजशास्त्र हो। यसो भन्न सक्छौँ हामीले मजाले, किनभने व्यक्तिको निजत्वको कुरा पनि हुन्छ, तर विभिन्न निजत्वहरूको सामूहिकता, निजत्वहरूको सामूहिक प्रयोग, त्यो सम्बन्धी अध्ययन गर्ने शास्त्र चाहिँ समाजशास्त्र भनिन्छ। नेपालको विद्यालयदेखि विश्वविद्यालयसम्म जुन प्रकारको समाजशास्त्र पढाइ हुन्छ नि, कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँ त पढाइ पनि राख्नु भएको छ विश्वविद्यालयमा। यो विषयमा जस्तो समाजशास्त्रको स्कुल लेभलको अथवा युनिभर्सिटी लेभलको कुरा गर्नुहुन्छ भने, मैले चाहिँ मेरो यसलाई अलिकति विगततिर जाने हो भने, मैले चाहिँ एसएलसी मैले भोजपुरबाट गरेँ। अब भोजपुरबाट गरिसके पछाडि मैले आइए, त्यति बेला चाहिँ इन्टरमिडिएट इन आर्ट्स भन्थ्यो, त्यो चाहिँ मैले धरानबाट गरेँ। त्यस पछाडि मैले खास गरी चाहिँ यो समाजशास्त्र पढ्नको लागि नै म काठमाडौँ चाहिँ आएको, र काठमाडौँमा आइसके पछाडि मैले समाजशास्त्रमा भर्ना भएँ, मैले पढेँ र पूर्णत म समाजशास्त्र पढेपछि र यो समाजशास्त्र विषयको बारेमा एक खालको चाहिँ अनुसन्धाता अथवा त्यसमा जानकार गर्ने व्यक्तिको रूपमा म आफूलाई एकदमै खुसी पनि थाहन्छु, यो विषयप्रति म सन्तुष्ट पनि छु। किनभने विद्यालयदेखि विश्वविद्यालयसम्म जे पढाइ भइरहेको छ, यो मोटामोटी सन्तुष्टिको विषय नै छ तपाईँका लागि। म एकदमै, तर शिक्षा व्यावहारिक हुन सकेन भन्ने जुन प्रकारको आलोचना छ नि सर्वत्र सबै क्षेत्रबाट, समाजशास्त्रमा चाहिँ कस्तो अवस्था छ? हामीले नेपाली समाजको वस्तुस्थितिका बारेमा विद्यार्थीहरूलाई सचेत बनाउन आजको दिनमा कतिको सम्भव भएको छ? सर्वप्रथम चाहिँ समाजशास्त्रले समाजको अध्ययन गर्छ र यसमा पनि चाहिँ तपाईँको कस्तो हुन्छ भने मानवीय सम्बन्धहरूको अध्ययन गर्छ यसले, होइन। र यदि तपाईँले समाजलाई बुझ्न सक्नु भएन भने,
होइन तपाईले समाजलाई बुझ्न सक्नु भएन, तपाई कुनै पनि सामाजिक संरचना भित्र रहेका तर सामाजिक व्यवस्थालाई तपाईले बुझ्न सक्नुहुन्न। किनभने मैले एज अ चाहिँ के रे म एज अ इन्स्ट्रक्टर एज अ टीचर्स मैले के भन्ने गर्छु भने विद्यार्थीहरूलाई पनि तपाई आफैमा सबै कुरा हो, तपाई आफैमा समाज हो। किन भन्नुहुन्छ भने तपाईसँग समाज कसरी जोडिएको छ, तपाईँसँग भाषा छ, तपाईँसँग धर्म छ, तपाईँसँग संस्कार छ, तपाईँसँग संस्कृति छ, तपाईँसँग शिक्षा छ, तपाईँसँग विवाह छ, यी सारा कुरा तपाईँसँग एकजना व्यक्तिसँग जोडिएर आउँछ। त्यो भएको हिसाबले यी सबैको समग्रता भनेकै समाज हो र सामाजिक संरचना हो र त्यहाँ त्यसभित्रको व्यक्ति हामी भनेको चाहिँ एउटा त्यसलाई कसरी पूर्णता दिने भन्ने प्रक्रियामा चाहिँ हामी रहन्छौँ। र मैले सधैँ भन्ने गर्छु र हामी मैले पढेको पनि कुरा के हो भन्दाखेरि व्यक्ति र समाज भनेको चाहिँ एकदमै दुई फरक फरक पाटो होइन, यी भनेको चाहिँ एक अर्कामा अन्तर्सम्बन्धित र परिपूरक रहन्छन् भन्ने चाहिँ मेरो बुझाइ पनि हो र मैले सिकेको कुरा पनि यही हो। व्यक्तिलाई समाजले जसरी निर्देश गरेको हुन्छ नि उसको जीवन पद्धतिलाई, समाजले यो गर्नु ठिक, यो गर्नु बेठिक, यो गर्नु राम्रो, यो गर्नु नराम्रो भनेर समाजले एक खालको दिशा निर्देश गरेको हुन्छ, त्यो अनुरूप उसले जिउनुपर्ने हुन्छ। यो हुँदा हुँदै पनि नेपाली समाजमा धेरै महहरू चाहिँ म भन्ने जो सोत्तो छ नि मान्छेको आफ्नोपन, त्यो चाहिँ अलि बढी अहङ्कारी, अलि बढी त्यो दम्भी, अलि बढी त्यो रिजिड भएको धेरै ठाउँमा देख्न पाइन्छ। हामीले उदाहरण लिन सक्छौँ, अहिले त्यतातर्फ हामी नजाउँ, कि व्यक्तिभित्रको जो मपाइत्व छ त्यो मपाइत्वलाई सन्तुलनमा ल्याउनका लागि समाजको जुन विधि पद्धति छ त्यो चाहिँ नेपाली समाजमा वास्तविक आधार बनेको छ कि छैन, किन व्यक्तिहरू अराजक बनिरहेका छन्, किन व्यक्तिहरू भ्रष्टाचारी बनिरहेका छन्, किन व्यक्तिहरू चाहिँ निष्ठाभन्दा बाहिर छन्। कतिपय मान्छेहरू त यही समाजमा एकदमै कुरूप अत्यन्त भद्दा जीवन बाँचिरहेका छन् नि, अदालतले चाहिँ पक्राउ गरिरहेको छ, पुलिस प्रशासनले पक्राउ गरिरहेको छ, जेलमा हाल्ने प्रक्रिया चलिरहेको छ, हामी एउटा ज्यानमारालाई जेलमा थुनेर मख परिरहेका छौँ कि हामीले ठुलो उपलब्धि हासिल गर्यौँ जस्तो, तर त्यहाँ समाजको कस्तो चित्र बनिरहेको छ नेपाली समाजको। मैले तपाईँलाई यो पृष्ठभूमि राखेर सोध्न खोजेको कुरा चाहिँ नेपाली समाजमा सामूहिकताको अभ्यासभित्र निजत्व किन कुरूप भइरहेको छ? एक्ज्याक्टली, अब यसमा चाहिँ तपाईँको कस्तो छ भने मैले अघि पनि भने यो समाज र व्यक्तिबीचको सम्बन्ध चाहिँ एकदमै अन्तर्सम्बन्धित छ। यो किनभने समाजले मानवीय मानव भनेको चाहिँ के अरे सामाजिक रूपमा चाहिँ के अरे उत्पादन हुने चाहिँ के अरे एउटा वस्तु र प्रक्रियाको रूपमा लिने गरिन्छ। र कसरी भन्दाखेरि यो तपाईँको तपाईँले जे गरिराख्नु भएको छ होइन यो सबै के हुन्छ भन्दाखेरि समाजद्वारा निर्देशित हुन्छ, अथवा यी सबै के हुन्छ सोसियली क्रिएटेड हुन्छ हामी भन्छौँ। र अर्को कस्तो भन्दाखेरि तपाईँको यो व्यक्ति र समाजबिचको सम्बन्धलाई हेर्ने हो भने होइन यो विषयमा अलिकति गहन रूपमा विश्लेषण गर्ने हो भने चाहिँ विभिन्न समाजशास्त्रीहरू छन् यो विषयमा। र यो चाहिँ तपाईँको समाज र व्यक्तिको कुरा गर्दै गर्दा चाहिँ कस्तो भन्दाखेरि एउटा पाटो भनेको चाहिँ व्यक्ति सबैभन्दा चाहिँ के अरे तपाईँले अघि जुन भन्नुभयो नि मपाइत्वको कुरा, यो मपाइत्व कहाँबाट आउँछ, उसलाई त्यो मपाइत्वको फिलिङ्स कसले गराउँछ भन्दाखेरि यो सबै कुरा सम्पूर्ण कुरा दिने भनेको समाजले गर्दा, तपाईँ उसको समाज कस्तो छ, उसको परिवार कस्तो छ, त्यो परिवार त्यो समुदाय कस्तो छ, यी सबै कुराले मान्छेको जुन एउटा थट प्रोसेसलाई चाहिँ गाइड गर्छ र डिरेक्टेड गर्छ। यो भएको हिसाबले तपाईँको एउटा समाजशास्त्री अमेरिकन समाजशास्त्री सिराइट्स मिल भन्ने मान्छे हुनुहुन्छ एकजना, उहाँले के भन्नुहुन्छ भने उहाँको मेन थेसिस भनेकै तपाईँ तपाईँको इन्डिभिजुअल र सोसाइटीको कुरा होइन, इन्डिभिजुअल र सोसाइटीको कुरा चाहिँ के अरे यो सेल्फ र वर्ल्डको कुरा अटो चाहिँ के अरे बायोग्राफी र चाहिँ तपाईँको हिस्ट्रीको कुरा उहाँले यी कुराहरू गर्नुहुन्छ। र उहाँले के भन्नुहुन्छ भने तपाईँले जबसम्म व्यक्ति र समाजलाई बुझ्नुहुन्न नि होइन, अथवा व्यक्ति र समाज दुवैलाई तपाईँले नबुझेसम्म न तपाईँले व्यक्तिको जीवनलाई बुझ्नुहुन्छ न समाजको तपाईँको इतिहासलाई बुझ्नुहुन्छ है। त्यही भएर तपाईँले तपाईँको बारेमा बुझ्नको लागि तपाईँको जीवनको बारेमा बुझ्नको लागि तपाईँको समाजलाई, तपाईँको घरलाई, तपाईँको परिवारलाई, तपाईँको चाहिँ के अरे त्यो जुन एउटा सोसियलाइजेसन प्रोसेसलाई बुझ्नुपर्छ र तपाईँको समाजलाई बुझ्नको लागि तपाईँको हिस्ट्री हेर्नुपर्ने हुन्छ, हिस्ट्रीको अध्ययन गर्नुपर्ने हुन्छ। त्यही भएर हामी समाजशास्त्री
हरूले अथवा समाजशास्त्र को अध्येता हरूले के भन्छौ भने हिस्ट्री चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। हिस्ट्रीले तपाईको आजको अथवा वर्तमानमा तपाईले के गरिराख्नु भएको छ र तपाईले के सोचिराख्नु भएको छ र के गरिराख्नु भएको छ भन्ने खालको कुरा चाहिँ त्यो हिस्ट्रीले डिटरमाइन गर्छ। त्यो भएको हिसाबले जुन मपाईत्व भन्ने कुरा अथवा तपाईले भन्नुभयो यहाँ भ्रष्टाचारको कुरा गर्नुभयो, यी सबै कुराहरू सोसियली क्रिएटेड हो र कसरी भन्ने कुराको एउटा फरक पाटोहरू हुन्छ होइन, त्यतातिर जान पनि सकिन्छ। तर यहाँ मान्छेले गर्ने होइन, मान्छेले सोच्ने, मान्छेले चाहिँ के अरे देखाउने व्यवहारहरू छन् नि जति पनि, यी सबै कुरा चाहिँ सामाजिक तथा सांस्कृतिक रूपले चाहिँ तपाईँको निर्धारण हुन्छ अथवा सिर्जित हुन्छन्, निर्माण हुन्छ, फेरि यो यही कुरामा चाहिँ पुनर्निर्माण हुन्छ। त्यही भएको हिसाबले तपाईँले राखेको विषय त्यसको सार खिचेर बुझ्दाखेरि दुनियाँमा कोही पनि एक्लै छैन, हरेक चिज केही न केहीसँग जोडिएको छ नि। जस्तो म भनेर म आफूलाई जेलाई म भन्छु नि, म सबैबाट अलग हुन त सम्भव छैन नि, सकिन्न। के म हावाबाट अलग हुन सक्छु, मैले टेकेको जमिनबाट अलग हुन सक्छु, सकिन्न। के म परिवारबाट अलग हुन सक्छु, के म यो हाम्रो चाहिँ राष्ट्रियताबाट अलग हुन सक्छु, सकिन्न। समाजका विभिन्न परिचय यो कुनै पनि चिजबाट अलग हुन सकिँदैन, जबकि मान्छे जीवनमा एक सेकेन्ड पनि अरूबाट अलग हुन सक्दैन, तर पनि ऊ भन्छ म। त्यही भएर तपाईँलाई मैले फेरि यहाँ के बताउँ भने यो चाहिँ तपाईँको कस्तो भने समाजशास्त्रको इतिहासलाई हेर्ने भने अथवा अहिलेसम्मको यो कन्टेक्स्टलाई हेर्ने भने यहाँ विभिन्न समयमा विभिन्न किसिमका चाहिँ तपाईँको विषयवस्तुहरूको चाहिँ के अरे व्याख्या अथवा यहाँ डिस्कोर्स चाहिँ हुँदै आइरहेको छ। यो कुनै बेलामा चाहिँ स्ट्रक्चर जुन चाहिँ समाजको कुरा त्यहाँनिर मान्छेले गर्ने हरेक क्रियाकलाप व्यवहारहरू यी सबै कुरा समाजले निर्देशन गर्छ भन्ने खालको एक खालको बहस आयो होइन। यो आउँदै गर्दाखेरि अर्को बहस के भयो, तपाईँले भन्नुभयो जस्तै फेरि यो सबै कुरा गर्ने समाज कसले निर्माण गर्छ भन्दा त समाजमा एक्जिस्टिङ त्यो सोसल नर्म्स एन्ड भ्यालुज कसले क्रिएट गर्छ भन्दाखेरि फेरि व्यक्तिले गर्छ। सो यो दुईवटा पक्षहरू छन् नि, को ठुलो कुरा, को ठुलो अथवा को सानो भन्ने कुराहरू यो बस आयो है। तर फाइनली के हो भने हामीले अहिलेसम्म यो समाजशास्त्रको डिस्कोर्सहरूमा होइन सिद्धान्त त चाहिँ के अरे विकास हुने क्रमहरू यो चाहिँ के अरे एक पछि अर्को त भइरहन्छ र यसलाई हामीले चाहिँ के अरे एज अ चाहिँ तपाईँको प्याराडाइम सिफ्टको रूपमा पनि हेर्छौँ होइन। एउटा कुनै पनि सर्टेन तपाईँको थ्योरी अथवा सर्टेन तपाईँको एक खालको चाहिँ विचारले पुस्ता अथवा एउटा समयको मात्रै नेतृत्व गर्छ, त्यस पछाडि त्यसको एगेन्स्टमा अरू कुराहरू तपाईँको आउन सक्छ। र तपाईँको किनभने मैले यहाँ के भने त्यही भएर समाज र व्यक्ति तपाईँले भन्नुभयो नि छुट्टिन सकिँदैन भनेर, अफकोर्स सकिँदैन। र त्यही भएर एकजना अर्का चाहिँ के अरे समाजशास्त्री हुनुहुन्छ चार्ल्स हटन कुले भन्ने मान्छे, उहाँले समाज र व्यक्ति भनेको चाहिँ तपाईँ कस्तो भने नि जुम्ल्या प्रकृतिका हुन्छन् भन्छन् क्या उसले। त्यही भएर उनीहरूलाई फरक फरक पृष्ठभूमिमा उनीहरूलाई बुझ्नै सकिँदैन। उनीहरूले यदि तपाईँले फरक फरक पृष्ठभूमिमा यदि तपाईँले बुझ्न चाहनुभयो भने त्यो तपाईँको चाहिँ के अरे त्यो बुझाइ चाहिँ तपाईँ अपूर्ण हुन्छ भन्ने खालको कुरा चाहिँ त्यहाँ गरिन्छ। त्यही भएर समाज र व्यक्ति चाहिँ अन्तर्सम्बन्धित छन्। तर यसलाई अब अरू फरक ढङ्गले बहस गर्ने हो भने त फेरि फरक कुराहरू आउँदै पनि जान्छन्। तर तपाईँले उठाउनु भएको कुरा धेरै नै महत्त्वपूर्ण छ भन्ने मैले बुझिरहेको छु, हाम्रा दर्शकहरूलाई पनि त्यो लागेको हुनुपर्छ। हामी जे गर्छौँ नि हाम्रो जीवन पद्धतिभित्र त्यो सबै समाजको लागि गर्छौँ। अफकोर्स, जस्तो म एक्लै हुने भने त मलाई यो कपडा पनि त लाउनु पर्दैन नि, त्यही त म यो लगाउँछु समाजका लागि। म गर्मी भएको बेला पनि लुगा किन लाउँछु भने समाजले लगाउनु पर्ने बनाइदिएको छ नि। हामी यो अहिले टेलिभिजनमा कुरा गरिरहेका छौँ, नेपाली फोन कार्यक्रममा संवाद गरिरहेका छौँ, यो पनि त समाजकै लागि हो। अफकोर्स, हाम्रो लागि मात्रै भए त हामी घरमै पनि गर्न सक्थ्यौँ होला, कि हामी जे गर्छौँ समाजका लागि गर्छौँ। मलाई जन्मिने बित्तिकै केही पनि थाहा थिएन, मलाई काँचो खान सिकाएको भए म सधैँ काँचो खान्थेँ, पकाएर खान सिकाइयो पकाएरै खान्छु, जसरी जस्तो प्रकारको भाषा सिकाइयो त्यही भाषा बोल्छु, भनेपछि सबै कुरा हामी समाजको लागि गर्छौँ। तर त्यही समाजको ज्ञान चाहिँ व्यक्तिलाई फेरि एकदम कम हुन्छ। नेपाली समाजमा समाजको वस्तुस्थितिको बारेमा नबुझिकन राज्यको नेतृत्व गर्दाखेरि ठुल्ठुला दुर्घटना पनि भएका छन्। मैले तपाईँको यहाँनिर तपाईँलाई मैले रोकेँ हो, यो त्यस त्यही भएको हिसाबले यो त्यो तपाईँको कस्तो हुन्छ भने समाजलाई नबुझिकन तब जब तपाईँले नेपालको कन्टेक्स्टलाई हेरौँ न होइन, नेपालको कन्टेक्स्ट एकदमै के भन्छ हामी भन्छौँ नि
विविधतापूर्ण छ, डाइभर्स छ, बहुलता छ, सबै कुरा बहुलता छ। त्यो चाहिँ के अरे संस्कृतिको हिसाबले, भाषाको हिसाबले, धर्मको हिसाबले यी सबै कुरा भन्छौँ नि। यो भन्दै गर्दा मलाई लाग्छ यो यी सबै कुरा तपाईँले भन्नुभयो जस्तो तपाईँको त्यो यहाँ पनि हाम्रो त्यो नेपालीपनको कुराहरू आउँछ कि, त्यो नेपालीपन अथवा त्यो कुनै पनि जातिको चाहिँ के अरे भाषा धर्म संस्कृति नबुझिकन जब कुनै पनि कुराहरू चाहिँ हामीले त्यो ठाउँमा त्यो समुदायमा चाहिँ हामीले जब चाहिँ के अरे अप्लाई गर्न खोज्छौँ अथवा इम्प्लिमेन्ट गर्छौँ त्यति बेला हामी अथवा नेपाल फेल हुँदै गइरहेको छ। भनेको समाजको बारेमा ज्ञान नहुनु चाहिँ हामी पछौटेपनमा बसिरहनु हो भनेर बुझ्न सकिन्छ। एकदमै आज 2076 वर्ष भयो हाम्रो लिखित इतिहासको रेकर्ड हेर्दाखेरि नेपाल प्रकृतिले यति धेरै वैभवहरू दिएर पनि समृद्ध हुन सकेन। किन भन्दाखेरि हामीले समाजलाई बुझेनौँ, समाजको चरित्रलाई हामीले बुझेनौँ, हामी कहाँ छौँ भन्ने कुरा नबुझिकन बदल्न खोज्यौँ। बदल्नका लागि त बुझ्नु पर्यो पहिलो, तर त्यो बुझ्न सकेनौँ। तपाईँले भन्न खोज्नु भएको सायद यही कुराहरूलाई मैले बुझिराखेको। मैले तपाईँलाई जिज्ञासा राख्न खोजेको कुरा चाहिँ समाज उसका लागि अभिन्न अङ्ग हुँदै हो तर पनि ऊ अबुझ भएर कसरी बस्न सम्भव छ? तर बसिरहेको छ नि मान्छे, किन? समाज अथवा तपाईँलाई यो शिक्षा भन्ने कुरा होइन, यो चेतना भन्ने कुरा होइन, किनभने मैले भनिसकेँ नि अघि नै, तपाईँ व्यक्ति हो नि त, तपाईँ व्यक्ति हो तर तपाईँ एउटा सामाजिक प्राणी पनि हो। र मैले अघि नै तपाईँको चाहिँ के अरे सुरुमै पनि मैले भनेको छु, एकजना व्यक्तिसँग समाजका सम्पूर्ण पक्षहरू हुन्छन्। त्यो भनेको एउटा व्यक्तिसँग भाषा हुन्छ, धर्म हुन्छ, शिक्षा हुन्छ, राजनीति हुन्छ, होइन, सबै कुरा हुन्छ समाजमा। तपाईँले जति जे जे कुरा देख्नु भएको छ ती सबै कुराहरू हुन्छन्। यो आफैमा यो के छ विविध अथवा डिफ्रेन्सिएसन यहाँ आफैमा पनि छ, तर त्यो डिफ्रेन्सिएसनकै कारणले त्यो समग्र सोसल स्ट्रक्चर अथवा सोसाइटी चाहिँ के हुन्छ, एक्जिस्ट हुन्छ, सर्भाइभ हुन्छ अथवा रन हुन्छ। त्यो भएको हिसाबले तपाईँले यो समाज लाई बुझ्ने कुरा, अघि भन्नु नि शिक्षा, चेतनाको कुरा, एउटा मान्छे समाजमै बस्छ, ऊ परिवारमै बस्छ, तर पनि उसले यदि समाज बुझ्दैन, किन बुझ्दैन, त्यहाँ उसलाई हामीले समाजको बारेमा सिकाइँदैन। र यही कुरामा चाहिँ कस्तो भन्दै, यो कुरा बुझ्नको लागि समाजशास्त्र भन्ने विषय होइन चाहिँ मलाई लाग्छ अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। किनभने यो समाजलाई नबुझ्दै गर्दा, समाजको बारेमा नपढ्दै गर्दाखेरि त्यो भाषा धर्म भन्ने कुरा हामीसँग हुँदाहुँदै पनि त्यसको महत्त्व बुझिँदैन है। त्यो भएको हिसाबले पनि यो समाजशास्त्र चाहिँ बुझ्नुपर्छ। र समाजशास्त्रको अथवा समाजलाई बुझ्नको लागि चाहिँ यी फरक, यी विविधतालाई जान्नुपर्छ। भनेको नेपाली समाजको समृद्धिका लागि पहिलो शर्त भनेको समाजलाई बुझ्नु पर्यो। समाजको समस्या के हो, सम्भावना के हो, समाधान के हो भन्ने विषयमा हामीले समाजमै जोडिएर अध्ययन गर्नु पर्यो पहिलो कुरा। तपाईँ यो यस्तो प्रकारको विषयमा चाहिँ कसरी तानिनुभयो समाजशास्त्रको अध्ययन गर्ने, एउटा अध्येता बन्ने, एउटा अनुसन्धाता बन्ने? अब अहिले त तपाईँले एउटा निकै राम्रो उचाइ हासिल गरिसक्नु भएको छ। बान्तवा राई समुदाय र संस्कृति नामक यो कृति प्रकाशनसम्म आइपुग्दाखेरि, योभन्दा पछाडि पनि तपाईँले सम्भवतः अर्को किताबको तयारी पनि गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ, प्राध्यापनमा पनि हुनुहुन्छ, तर यो विषयले तपाईँलाई चाहिँ व्यक्तिगत हिसाबले कसरी तान्यो? अब यो प्रसङ्ग, यसको प्रसङ्गलाई जोड्ने भने धेरै लामो होला, तर छोटोमा समाजशास्त्र मैले पढिसके पछाडि होइन, अथवा समाजशास्त्र मैले समाजलाई बुझ्नुपर्छ, समाज भने के हो भन्ने कुरा, र मलाई लाग्ने भनेको मेरो सिङ्गो समाज होइन, म बस्छु जहाँ होइन, जहाँ चाहिँ मेरो विभिन्न व्यक्तिहरूसँग मेरो सम्बन्धहरू छन्, सम्बन्धहरू गाँसिएका छन्, र सम्बन्धहरू फेरि सधैँ एउटै रहिरहन्छन् भन्ने होइन, त्यो सम्बन्धहरू निर्माण हुन्छन्, सम्बन्ध अमर हुँदै पुनर्निर्माण हुन्छन् होइन, ती यो भइरहने प्रक्रिया हो। र त्यसमा पनि अब मैले चाहिँ मेरो समाज होइन, यो सबैको आफ्नो आफ्नो समाज, त्यस पछाडि हाम्रो समाज, त्यही भएर पनि समाजशास्त्रमा चाहिँ हामीले पढ्ने र पढाउने भनेको चाहिँ तपाईँको देयर इज नो सेन्स अफ आई विदाउट यु भन्छ क्या। यो आज हाम्रो चाहिँ बहस चाहिँ नर्मली समाजशास्त्रभित्र पनि आई र युको कुरा होइन, तपाईँको उनीहरू बिना मेरो चाहिँ कुनै अर्थै रहँदैन, त्यस सेन्स नै त्यसको हुँदैन भन्ने सन्दर्भमा
मैले बोल्ने भाषा होइन अर्को मान्छेको भन्दा फरक छ होइन म किराँत राईभित्रको पनि म बान्तावा राई हो बान्तावा राईभित्र पनि म स्वयं राई हो र स्वयं राई अब मेरो आफ्नै छुट्टै भाषा छ धर्म छ संस्कार र संस्कृतिहरू छन् अब यी हुँदाहुँदा पहिलो कुरा त मलाई के कुराले पिन्च गर्यो भने यो अन्य समुदायभन्दा मेरो भाषा किन फरक छ मेरो संस्कार र संस्कृति किन फरक छ यो यो कुराले मलाई चाहिँ एकदमै त्यो महसुस भयो त्यो अध्ययन गर्नुभन्दा पनि त्यो कुरा मलाई महसुस गयो मैले पढ्दै जाँदा अध्ययनको क्रममा त्यो कुरा भयो अब त्यस पछाडि यो मैले भने यो किताब लेख्नु र यो सुरु गर्नुभन्दा अगाडि र त्यस पछाडि समग्रमा के कस्ता कुराहरू अथवा के कस्ता सामाजिक इकाइहरू छन् जसले मेरो समाज अथवा मेरो सामाजिक व्यवस्था होइन पुस्तौँ पुस्तादेखि निरन्तर रूपमा चाहिँ चल्दै आइरहेको छ यो कुराले चाहिँ अथवा के कस्ता त्यस्ता चाहिँ के अरे सामाजिक चाहिँ के अरे सांस्कृतिक तपाईँको प्रक्रियाहरू छन् जसले मेरो समाजलाई मेरो समुदायलाई निरन्तर रूपमा अगाडि बढाइरहेछ भन्ने कुराले मलाई जब चाहिँ के अरे हिन्च गर्यो त्यस पछाडि मैले चाहिँ अब मेरो समुदायको लागि एउटा किताब लेख्नुपर्छ अथवा के रहेछ त त्यहाँ भन्ने हिसाबले चाहिँ मैले यो खास किताब लेख्न चाहिँ सुरु गरेँ अब त्यो सघाए पनि तपाईँको त्यो जुन कारण व्यक्त गर्नुभयो नि बान्तवा राई समुदाय र संस्कृतिसम्म आइपुग्दाखेरि तपाईँ कसरी यहाँसम्म यतातिर तानिनुभयो भन्ने कुरा जुन जीवन भोगाई र अध्ययन अनुसन्धान दुइटै कुराले तपाईँमा रुचि जगायो अब यहाँभित्र मेरो अर्को एउटा अप्ठ्यारो जिज्ञासा छ कि तपाईँ जस्तै मान्छे समाजको बारेमा झर्नु भाषामा भन्दाखेरि ए त्यो कामै छैन त्यो समाज पढेर के हुन्छ यहाँ आफू बन्नु पर्यो भन्नेहरू पनि छन् नि तपाईँ जस्तै मान्छे कोही छ तर तपाईँ फेरि समाजको अध्ययन गरिराख्नु भएको छ यो समाजको उन्नतिका लागि मेरो केही योगदान हुनसक्छ पहिलो मैले बुझ्नु पर्यो म के योगदान गर्न सक्छु भनेर लागिराख्नु भएको छ यही समाजमा जन्मिएको मान्छे कोही समाज सुन्नै चाहँदैन कोही मान्छे तपाईँ जस्तै मान्छे चाहिँ यसमा फेरि गहिरिनु भएको छ अध्ययनमा यो फरक चाहिँ किन हुन्छ यो समाज यो तपाईँ जस्तै मान्छे होइन जसले मैले केही गर्नै पर्दैन होइन समाजको लागि के गर्ने भन्ने जसले सोध्छ नि त्यो सो अल्टिमेटली उसले कसका लागि र के का लागि गर्ने होइन मान्छे जसरी पनि त समाज यो ब्रह्माण्डमा यो पृथ्वीमा मान्छे जसरी पनि त बाँचेको छ नि होइन र बाँच्नु तर मान्छेले कोही चाहिँ के अरे यहाँ चाहिँ के अरे पैदल यात्रा गरेर पनि आफ्नो सब जिन्दगी बाँचेकै छन् र कोही चाहिँ के अरे चाहिँ 4-5 करोडको गाडी चढेर पनि हिँडेकै छन् यो कसका लागि गर्ने भन्ने कुरा र म मेरो समाजका लागि म गर्दिनँ समाजको बारेमा अध्ययन गरेर कामै छैन भन्नुहुन्छ र भन्छन् कसैले भने होइन त्यसको लागि चाहिँ यो कसको लागि के गर्ने तपाईँले अहिले जसरी यो एज अ प्रस्तुताको रूपमा यहाँ हुनुहुन्छ यो अरणीको टेलिभिजनमा यो कसका लागि गर्नुभएको छ तपाईँले तपाईँको लागि गर्नुभएको छ समाजकै लागि हो यो त होइन कुनै पनि कुरालाई कसरी जनता समक्ष होइन कुनै पनि सूचनाहरूलाई सुसूचित गर्न सकिन्छ अथवा मेरो त्यस समाजको लागि मेरो कन्ट्रिब्युसन के हुन सक्छ भनेर सायद तपाईँ यहाँ हुनुहुन्छ नि तपाईँ आफ्नो व्यक्तिगत चाहिँ के अरे स्वार्थको लागि मात्रै त होइन होला होइन तपाईँको भनाइको चुरो कुरो खोलिसकेको छ समाजको अध्ययन गर्नु राम्रो हो अनि त्यो प्रति निष्क्रिय हुनु नराम्रो कुरा हो तर त्यो मान्छे यही समाजमा उत्पादन हुन्छ चाहिँ कसरी ऊ निष्क्रिय भएर चाहिँ कसरी बस्छ हुन त अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा ऊ जोडिन त जोडिएकै छ तर पनि अध्ययन गर्दैन अनुसन्धान गर्दैन समाजलाई मद्दत गर्दैन आफ्नै एकाउन्टमा पैसा जम्मा गर्न मात्रै लागिरहन्छ भएको अन्न घरमै कुहिएर जान्छ बाहिर बाँड्दैन अब फाटेको लुगा पनि फेर्छ अनि त्यो ल्याएर नफाटेको लुगा झुन्डाइरहन्छ ह्याङ्गरमा राख्छ राख्छ पछि कतै मिल्काइदिन्छ अब यस्तो चाहिँ किन हुन्छ यो समाज यो यो विषयमा चाहिँ तपाईँको अब समाजलाई हेर्ने दृष्टिकोणहरू फरक फरक भए जस्तै मान्छेको पनि के हुन्छ आफ्नो दृष्टिकोणहरू हुन्छ होइन तर अब जसले म समाजको लागि केही गर्दिनँ म चाहिँ के अरे पैसा कमाए पनि चाहिँ के अरे राख्छु मेरो लागि गर्छु भन्ने कुरा तर उसले समग्रमा चाहिँ के अरे कहाँबाट पैसा कमाउँछ कसरी कमाउँछ तपाईँको कस्तो भने बिना चाहिँ तपाईँको अन्तर्क्रिया होइन एकजना मान्छे आफैमा त चाहिँ केही पनि होइन नि त मैले भनिसकेँ नि मान्छे आफैमा केही पनि होइन समाजसँग त जोडिएकै छ जोडिएकै छ मैले सोध्नु मैले भन्दैछु तपाईँ यो कन्टेक्स्टमा चाहिँ कस्तो हुन्छ सब तपाईँको यो समाज अथवा सामाजिक व्यवस्थाभित्र रहेको विभिन्न एकाइहरूमध्ये मान्छे पनि हो एउटा मान्छेले गर्ने हरेक कुराहरूले समाजलाई उत्तिकै कन्ट्रिब्युसन गर्छ भन्ने होइन र इक्वेली कन्ट्रिब्युसन गर्छन् भन्ने पनि होइन फरक हुन्छ
आफ्नै तरिकाले आफ्नो ठाउँबाट गर्ने कन्ट्रिब्युसनहरू फरक फरक हुन्छन्। त्यही मध्येमा कसैले गर्दैन भन्ने अब हामीले चाहिँ अब त्यो एकदम स्ट्रक्चरल पर्सपेक्टिभबाट त्यसलाई कुरा गर्दाखेरि त्यसलाई हेर्दाखेरि अथवा स्ट्रक्चरल फङ्सनलिजमको पर्सपेक्टिभबाट यदि त्यो छुट्टै परिवेशलाई हेर्नु पऱ्यो भने अनि त्यसलाई चाहिँ हामीले एज अ नन फङ्सनको रूपमा पनि हामीले हेर्न सक्छौँ। ऊ छ होइन तर खासै अर्थ तर हुनुको उसको कुनै अर्थै छैन त्यहाँ होइन तर उत्पादन त फेरि समाजकै हो। तपाईँसँग फर एक्जाम्पल यो बायोलोजी हामी किनभने यो सोसाइटी र बायोलोजी चाहिँ बायोलोजिकल त्यो जुन स्ट्रक्चरलाई चाहिँ हामी एकदमै कम्पेयर गर्छौँ क्या यसमा होइन यो त्यो भएको हिसाबले तपाईँको आँखा छ तर त्यो आँखाले काम गर्दैन तर पनि त छ नि होइन त्यो चाहिँ अपवादमा रहनु छ। तर हामीले बुझ्नुपर्ने भनेको त तर त्यो मान्छेलाई त्यो मान्छेले किन समाजप्रति कन्ट्रिब्युसन गर्दैन भन्ने कुरा यदि हेर्ने हो भने चाहिँ त्यसमा चाहिँ फेरि फाइनली त समाजसँगै जोडिन्छ उसको समाजसँगै जोडिएर त्यो कुराहरू चाहिँ समाजले नै उसलाई त्यो कुरा गर्न चाहिँ उसले निर्देशित गरिरहेको हुन सक्ने हुनसक्छ। भनेको एउटा मान्छे कोमल हुँदा पनि समाजकै कारणले हुन्छ, कठोर हुँदा पनि समाजकै कारणले हुन्छ। एकदमै एक्लै त ऊ केही हुन सम्भव छैन नि। भनेको कोही मान्छे समाजप्रति अनुदार छ भने त्यो समाजकै कारणले हो, यो भन्न सक्छौँ नि हामीले मजाले। अब यो सँगै हामी यो बान्तवराई समुदाय र संस्कृति नामक जुन अनुसन्धानको कृति तपाईँले सार्वजनिक गर्नुभएको छ यो किताबको पनि थोरै चर्चा गरौँ न। यो पुस्तकलाई एउटा ऐना मान्ने हो भने यो ऐनाभित्र के कुराहरू देखिन्छ समग्रमा? यो चाहिँ अब टाइटलमै पनि क्लियर छ, बान्तवराई समुदाय र संस्कृति। मलाई लाग्छ र मैले एज अ राइटर मैले क्लेम गर्ने हो भने पोसिबली बान्दावा राईसँग सम्बन्धित सम्पूर्ण संस्कृतिको कुराहरू, समुदायको कुराहरू, संस्कारका कुराहरू, व्यवहारका कुराहरू होइन विभिन्न सांस्कृतिक यो अनुष्ठानका कुराहरू, प्रक्रियाका कुराहरू मैले मेरो व्यक्तिगत अब क्षमताले भ्याएसम्मको अध्ययन गरेर मैले प्रकाशित गरे जस्तो लाग्छ मलाई। र मलाई अघि नै भन्नु भने यदि यसलाई यो बान्तवराईलाई यदि ऐना मान्ने हो भने तपाईँले यसलाई ऐना मानेर हेर्नुभयो भने यहाँ बान्तवराईको सजीव चित्र तपाईँले पाउनुहुन्छ। भनेको त्यहाँको जीवन पद्धति, त्यहाँको भाषा, त्यहाँको साहित्य, कला त्यो सबै कुराहरू यसभित्र आउँछ। एकदमै तपाईँले त्यही भएर त्यो चाहिँ एकदमै के छ त्यहाँ सजीव चित्रण गरिएको छ। यो बान्तवराई समुदाय र संस्कृतिको अध्ययनबाट चाहिँ नेपाली समुदायका, नेपाली समाजका भनौँ अरू मान्छेहरूलाई चाहिँ कस्तो प्रकारको रेफरेन्स मिल्न सक्छ? अरू लेख्न चाहने, अरू समुदायको बारेमा लेख्न चाहनेका लागि कस्तो प्रकारको आधार बनिरहेको छ यो किताबबाट? यो चाहिँ मैले तपाईँको फिडब्याक कस्तो छ भनेर बुझ्न चाहेको। अब यस्तो छ, अब पुस्तक लेख्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब कुन चाहिँ दृष्टिकोणलाई चाहिँ के अरे आधार मानेर तपाईँले कुनै पनि कुरालाई, कुनै पनि विषयवस्तुलाई व्याख्या र विश्लेषण गर्ने हो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ होइन। त्यही भएर दृष्टिकोण चाहिँ क्लियर हुनुपर्छ, त्यसलाई हामीले चाहिँ डिसिप्लिनरी भ्यान्टेज पोइन्ट पनि भन्छौँ होइन। अब त्योबाट तपाईँले हामीलाई पढाउने बेला पनि सरहरूले पनि के भन्नुभएको छ भने त्यो बेला म सरहरूलाई सम्झन पनि चाहन्छु, मेरो गुरुवर्गहरूलाई उहाँहरूकै चाहिँ के अरे देन चाहिँ आज म जसरी यो समाजलाई बुझिरहेको छु अथवा बुझ्न सफल भएको छु उहाँहरूकै देन छ। अब त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँ यदि एउटा कुवामा बसेर यदि आकाश हेर्न चाहनुभयो भने त्यो तपाईँले हेर्ने आकाश चाहिँ जुन छ नि त्यो एकदमै सीमित हुन्छ। तर त्यही कुरा एउटा तपाईँको चाहिँ के अरे कुनै डाँडामा गएर आकाश हेर्नु चाहनुभयो भने त्यो आकाश चाहिँ एकदमै के अनन्त हुनसक्छ, त्योभन्दा फराकिलो हुन्छ, फराकिलो हुन्छ। त्यही आधारमा तपाईँले कुनै पनि कुरालाई कसरी व्याख्या र विश्लेषण गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको दृष्टिकोणमा चाहिँ सबैभन्दा तपाईँ क्लियर हुनु पर्यो। भनेको यो किताब पढ्नेहरूले चाहिँ फरक फरक बुझाइ म भन्दैछु, अनि तपाईँले कस्तो भन्दाखेरि त्यो फरक फरक बुझाइ हुँदैन यहाँ यहाँ मैले सकेसम्म चाहिँ मेरो समाजशास्त्रीय विश्लेषण गरेर सके गरेको छु यसमा। र अहिले तपाईँले भन्नुभयो जस्तै यो बुक चाहिँ कुन कन्टेक्स्टमा रिफरेन्स हुन्छ भन्नुभयो नि, यो जस्तो तपाईँले समाजशास्त्रीय दृष्टिकोणबाट यदि कसैले
कसैले कसैको समाज कसैले कसैको समुदायलाई यदि बुझ्न चाहन्छ नजिकबाट बुझ्न चाहन्छ भने उसले चाहिँ के अरे यो किताबको चाहिँ किताब पढेर उसले मलाई लाग्छ बुझ्न सक्छ जस्तो लाग्छ तर मैले यहाँको समाजको अध्ययन गर्न चाहनेका लागि चाहिँ सबैभन्दा बढी उपयोगी हुनसक्छ मलाई म त 100% त दाबी गर्दिनँ तर म केही हदसम्म दाबी गर्छु 100% नै दाबी गर्न पनि सकिएला नि त जसले यो क्षेत्र होइन मैले भनिसकेँ फेरि यो दृष्टिकोण भन्ने कुरा हुन्छ नि मान्छेको यो फरक हुन्छ त्यही भएर 100% चाहिँ काहीँ पनि हुँदैन होइन त्यही भएर यो चाहिँ 100% यदि मान्छेले होइन जस्तो यो बान्ताव राईको बारेमा छ होइन अर्को चामलिङ राई अथवा कोही अर्को चाहिँ के अरे मगर अर्को नेवारले यदि नेवार समुदायको बारेमा कसैले बुझ्न चाहन्छ होइन भने त्यो चाहिँ त्यो सन्दर्भमा यो चाहिँ अब 100% मैले कसै ढुङ्गा मैले भन्दिनँ तर 100% यो एज अ रिफरेन्सको रूपमा रहन सक्छ अब यो एउटा समुदायको बारेमा एउटा संस्कृतिको बारेमा एउटा कुनै भूगोल विशेषको बारेमा अध्ययन अनुसन्धान गर्ने प्रक्रिया अविच्छिन्न चलिरहेको छ विभिन्न लेखकहरूले लेखिरहेका छन् यो सृष्टिको परापूर्व कालदेखि नै चल्दै आएको कुरा पनि होला तर आजको समाजमा तपाईँले जुन प्रकारको संयोजन गर्नुभएको छ नि त्यो समुदायभित्रका सकारात्मक कुराहरू के हुन् के कुरालाई संरक्षण गर्नुपर्छ समाजका लागि के कुरा आवश्यक छन् र तिनीहरूलाई राज्यले कसरी बुझ्नुपर्छ यो किताब कहाँ कहाँ आवश्यक पर्ने हुन्छ भन्ने हिसाबले त्यो एउटा एउटा खालको सचेत ढङ्गले लेखाइ लेख्नु भएको छ नि त्यो तपाईँको लेखाइ सचेततापूर्वक लेखाइ हो भन्ने लाग्छ यो पढ्दाखेरि यो प्रकारका लेखकहरू जन्माउन चाहिँ विद्यालय आजको समयमा कतिको सफल भएको मान्नुहुन्छ तपाईँ विश्वविद्यालयमा पढाइ पनि राख्नु भएको छ तर लेखकहरू चाहिँ अलिक कम उत्पादन भएको हो कि भन्ने पनि आलोचकहरूको भनाइ छ विद्यालयमा लेखकहरू किन उत्पादन हुँदैनन् तपाईँ यस्तो राम्रो अनुसन्धाता हुनुहुन्छ यस्तो राम्रो लेखक हुनुहुन्छ आफै प्राध्यापन पनि गर्नुहुन्छ अनुसन्धान तपाईँ यो सँगै अर्को गीतकार पनि हुनुहुन्छ गीत पनि लेख्नुहुन्छ गीतहरू रेकर्ड भएका छन् तपाईँका अहिले पनि लेखनमै हुन्छ सायद त्यो तर विद्यालयहरूमा लेखकहरू किन जन्मिएका छैनन् किन कम मात्रै जन्मिएका छन् यसो छ अब यसमा चाहिँ तपाईँको विद्यालय र चाहिँ के अरे विश्वविद्यालय चाहिँ यिनीहरू चाहिँ दुई तपाईँको फरक इन्टिटी हो मैले बुझेअनुसार चाहिँ तपाईँको विद्यालयमा टेन्टेटिभली तपाईँ नर्मली चाहिँ के अरे नलेज डिस्ट्रिब्युसनको कुराहरू हुन्छ हेर्नुहोस् है अरूद्वारा उत्पादन गरिएको ज्ञानलाई चाहिँ त्यहाँ वितरण गरिन्छ यहाँ यस्तो छ उस्तो छ भनेर दिने विद्यालयमा त्यो चाहिँ के अरे हाम्रो त्यो विद्यालय लेभलमा त्यो गरिन्छ विद्यालय तहमा ती खालका कुराहरू हुन्छ तर विश्वविद्यालय भनेको चाहिँ त्योभन्दा अलिकति फरक सकेसम्म ज्ञानको उत्पादन गर्ने थलो अथवा ज्ञान अलि नलेज प्रोडक्सन एज अ प्लेसको रूपमा चाहिँ हामीले विश्वविद्यालयहरूलाई लिने गर्छौँ त्यो भएको हिसाबले यो विद्यालय र विश्वविद्यालयमा चाहिँ फरक पनि छ र अब मलाई लाग्छ किताब लेख्नको लागि विश्वविद्यालय नै विश्वविद्यालयमै गएर पढ्नुपर्छ मलाई लाग्दैन त्यस्तो बिल्कुल लाग्दैन तर एउटा निश्चित हुन्छ नि निश्चित तपाईँको दृष्टिकोणमा आधारित रहेर एउटा निश्चित दृष्टिकोणमा आधारित रहेर लेख्नको लागि चाहिँ अलिकति यो चाहिँ के अरे त्यो विश्वविद्यालयको ज्ञान चाहिँ जरुरी हुन्छ जस्तो मलाई लाग्छ तर विश्वविद्यालयमा अध्ययन अनुसन्धान गर्ने त्यहाँका प्राज्ञिक क्षेत्रका मूर्धन्य अग्रजहरू पनि लेख्ने भनेपछि अलिकति हच्किनुहुन्छ कि लेख्नेहरू कमै हुनुहुन्छ यसको अर्थ कवितामा डिग्री गरेको छ कवितामा पिएचडी गरेको छ तर कविता लेख्नै नजान्ने निबन्धमा डिग्री गरेको छ निबन्ध लेख्नै नजान्ने खालि परीक्षा दिनका लागि मात्रै त्यो एउटा काम चलाउ लेखक जस्तो अनुसन्धानमा गइरिने साहित्यिक लेख रचना लेख्ने त्यस्तो प्रकारका लेखकहरू चाहिँ विश्वविद्यालयले उत्पादन गर्न किन सकेन मैले यहाँनिर चाहिँ सोध्न खोजेको यस कुरामा चाहिँ तपाईँको विश्वविद्यालयको मात्रै यसमा चाहिँ म कमजोरी देख्दिनँ यसमा चाहिँ समग्र शिक्षा नीति छ नि नेपाल सरकारको यसमा पनि केही परिवर्तनहरू गरिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि तपाईँको किनभने हाम्रो नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने त यहाँ रिसर्चको लागि कुनै फन्ड सफिसियन्ट फन्ड नै दिँदैन त्यो सफिसियन्ट फन्ड नदिएको भएको हिसाबले नदिने भएको हिसाबले पनि यो अनुसन्धानमूलक कामहरू चाहिँ अलिक कम भएको हुन् कि जस्तो चाहिँ भनेको राज्यले जुन खालको शैक्षिक मोडालिटी निर्माण गरेको छ नि
त्यो मोडालिटीभित्र लेखकहरू चाहिँ उत्पादन हुन सकेनन्। लेखक बनाउनकै लागि भनेर विद्यालय विश्वविद्यालय चलाइएन, यो हिसाबले पनि विश्वविद्यालयमा लेखक बन्न सकेनन् भनेर बुझ्न सकिन्छ। यसलाई चाहिँ अब विश्वविद्यालयलाई होइन अलिकति अनुसन्धानमूलक बनाउनको लागि चाहिँ मलाई चाहिँ राज्य स्तरबाटै अगाडि पोलिसीहरू आउनुपर्छ। तर राज्यको पोलिसी हेर्ने हो भने शिक्षामा त हामी जस्तो व्यावहारिक हिसाबले यसको मापन गर्ने यसको विश्लेषण गर्ने हो भने तपाईँलाई म केही छोटा प्रश्नहरू गर्न चाहन्छु। जस्तो भनौँ न, आजको विद्यालयले के पाक विज्ञान सिकाउँछ? तपाईँलाई यस्तो लाग्छ? पाक विज्ञान त सिकाउँदैन नि। खाना कसरी पकाउने भनेर विद्यालयमा पढाइ हुन्छ? त्यो पनि हुँदैन नि त। अब विभिन्न प्रकारका व्यवहारमा मान्छेको जीवन पद्धतिमा चाहिने कुराहरू चाहिँ विद्यालय विश्वविद्यालयमा त्यो खालको अध्यापन गराउने हामीसँग संस्कारै छैन। कसरी खाने, कसरी पकाउने, कसरी प्रशोधन गर्ने, कसरी उत्पादन गर्ने भन्ने बारेमा विद्यालयमा विश्वविद्यालयमा पढ्नु परेन। वस्त्र विज्ञानको बारेमा कपडा कसरी लाउने, कसरी उत्पादन गर्ने, कसरी विनियोजन गर्ने, कसरी बचाउने जोगाउने, स्वास्थ्यलाई केले फाइदा हुन्छ भन्ने कुरा पढ्नु परेन। सामाजिक सम्बन्ध तपाईँले भनेपछि यो बान्तवा राई समुदाय संस्कृति यो खालका कृतिहरू पनि पढ्नु परेन, यसको अध्ययन अनुसन्धान पनि गर्नु परेन। गर्नु पऱ्यो भने डिग्रीमा 100 पूर्णाङ्कको कुनै थेसिस गर्दै भयो एउटा दुईवटा मान्छेले। हाम्रो नेपालको शिक्षा नीति को कमजोरी नै यहाँनिर छ भनेपछि यो शिक्षा कमजोर किन भने यसो भन्न सक्छौँ हामी? हामी बढी चाहिँ सिद्धान्तलाई विश्वास गर्छौँ हो, तर व्यवहारिक त्यो सिद्धान्तलाई व्यवहारिक रूपमा हामीले कहीँ पनि त्यसको चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ। त्यो चाहिँ के अरे विद्यालय लेभलमा पनि विद्यालय तहमा पनि गर्न सकेका छैनौँ, त्यो विश्वविद्यालयको तहमा पनि गर्न सकेका छैनौँ। र त्यो गर्नको लागि चाहिँ तपाईँको राज्य नै अगाडि, राज्यले नै यसको चाहिँ अग्रसर लिनुपर्छ जस्तो मलाई लाग्छ कि। किनभने तपाईँको शिक्षा कसरी दिने र कसरी लिने भन्ने कुरा चाहिँ नि तपाईँको त्यो पाठ्यक्रमले नै निर्देश गर्छ कि। पाठ्यक्रम कसरी बनाउने, पाठ्यक्रममा के कस्ता कुराहरू राख्दा चाहिँ बढी सैद्धान्तिक हुन्छ र के कस्ता कुराहरू राख्दा चाहिँ व्यवहारिक हुन्छ भन्ने कुरा चाहिँ तपाईँको त्यहाँबाट चाहिँ के अरे सुरु हुन्छ। सुरुवात त त्यहाँबाट हुन्छ, तर नेपालको शिक्षा पद्धतिले व्यावहारिक शिक्षा त दिन सकेन नि। डिग्री गरेर पनि मान्छेले जीवन जिउन नसक्ने, उसले अर्को पेसा खोज्नुपर्ने, अर्को सिप खोज्नुपर्ने, अर्को प्रकारको कर्ममा जानुपर्ने बाध्यता त रह्यो नि। पढ्ने र पढाउने बाहेक, एकाध मान्छेले सरकारी जागिर खाने बाहेक, आजको शिक्षामा हामीले व्यावहारिक त्यस्तो प्रकारको सफलता त प्राप्त गर्न सकेनौँ नि। यो राज्यको जिम्मा त हुँदै हो, तर त्यो राज्यको जिम्मा हुँदा पनि त्यो हुन सकेन, व्यावहारिक शिक्षा लागू हुन सकेन, त्यो मोडालिटी बन्नै सकेन। अब यसलाई हामी कसरी बदल्छौँ? तपाईँ त अनुसन्धानमा हुनुहुन्छ नि, तपाईँको अध्ययनको निष्कर्षले नेपालको शिक्षा पद्धतिलाई व्यावहारिक बनाउनका लागि के गर्नुपर्छ? अब यो व्यावहारिक शिक्षाको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यो हामी कुन समाजमा छौँ होइन, कुन सामाजिक पृष्ठभूमिमा छौँ र त्यो समाजले हाम्रो ज्ञानलाई कसरी चाहिँ के अरे उत्पादन गरिरहेछ र पुनरुत्पादन गरिरहेछ भन्ने कुरादेखि चाहिँ हामीले हेर्नुपर्छ। किनभने व्यक्ति भनेको सामाजिक उत्पादन हो, त्यो हिसाबले व्यक्तिको नलेज भन्ने कुरा चाहिँ अथवा त्यो कुनै पनि व्यक्तिमा आउने विचार त्यो चाहिँ समाजले निर्धारण गर्ने कुरा हो। र अब आज चाहिँ आजको यो मितिमा अथवा अहिले चाहिँ किन व्यावहारिक शिक्षा भएन भन्ने कुरा चाहिँ अहिलेको चाहिँ के अरे परिवेश र सन्दर्भलाई व्याख्या र विश्लेषण गर्नुभन्दा होइन यस्तो यो कुरालाई चाहिँ अलिकति अगाडि गएर हिस्ट्रीलाई होइन हिजो किन यो विषयमा ध्यान दिएन भन्ने कुरा चाहिँ खोजेर अगाडि बढ्नुपर्छ। तर अब यो तपाईँले यो प्रसङ्ग ल्याउँदै गर्दा अब शिक्षा व्यावहारिक हुनुपर्छ भन्ने मान्यतालाई तपाईँले जसरी फोकस गरिराख्नु भएको छ होइन, र चाहिँ के अरे शिक्षा चाहिँ हाम्रो व्यावहारिक नहुँदै गर्दाको चाहिँ के अरे जुन नेगेटिभ आस्पेक्ट्सहरूको कुरा गरिरहँदा अब समग्रमा हामीले शिक्षालाई व्यावहारिक बनाउनको लागि सबैले होइन कसरी हाम्रो कन्ट्रिब्युसन हुन सक्छ भन्ने तवरले त्यो सोच्न जरुरी छ। भनेको शिक्षा क्षेत्रका जुन स्टेक होल्डरहरू छन् नि, तत्तत् निकायमा बसेकाहरू, त्यहाँ विद्यार्थीको भूमिका पनि होला, अभिभावकको भूमिका पनि होला,
शिक्षाविदहरूको भूमिका होला, करिकुलम तयार पार्ने, पाठ्यपुस्तक तयार पार्ने सबैको भूमिका होला, सबै मान्छे सचेत हुनु पर्यो। अब यो सँगै म समाजसँग जोडेर केही तपाईँलाई जिज्ञासा राख्न चाहन्छु। म आफै पनि एउटा कन्फ्युजनमा हुन्छु क्या कहिलेकाहीँ, त्यो कन्फ्युजन तपाईँले मेटाइदिनुहुन्छ कि भनेर यहाँ दर्शकहरूलाई साँची राखेर तपाईँलाई म सोध्दैछु। जस्तो एउटा ए भन्ने मान्छेलाई बी भन्ने मान्छेले अति नै घृणा गर्छ, तर त्यही घृणा गरेको मान्छेलाई अर्को सी भन्ने मान्छेले अति नै प्रेम गर्छ कि, यस्तो चाहिँ किन हुन्छ? अब यो समाजशास्त्रको आँखाले हेर्दा यस्तो किन हुन्छ? यसमा चाहिँ यो चाहिँ अब यो चाहिँ हामीले यसलाई तपाईँले भन्नुभएको कुरालाई चाहिँ हामीले यसमा सापेक्षी रूपमा लिने गर्छौँ क्या। र अब तपाईँले चाहिँ घृणाकै कुरा गर्नुभयो होइन, यो घृणाको कुरा गर्दै गर्दा होइन मन पराउने कुराहरू पनि छन्, एकजनाले मन पराउँछ अर्कोले चाहिँ के अरे घृणा गर्छ भन्ने कुराहरू, र यो चाहिँ तपाईँको कस्तो हुन्छ भने हरेक मान्छेको जुन सोच्ने प्रक्रिया फरक फरक हुन्छ र त्यो सोच्ने प्रक्रियाको निर्माण र निर्धारण तपाईँको समाजले गर्छ होइन। कुनै घर परिवारमा अथवा कुनै परिवारमा जन्मिएको व्यक्ति चाहिँ एकदमै विद्वान हुन्छ र कुनै चाहिँ घर परिवारमा जन्मिएको व्यक्ति चाहिँ एकदमै फटाहा हुन्छ, डाका हुन्छ, चोर हुन्छ भन्ने कुरा यही तपाईँले भन्नुभएको सँगै जोडेर आउँछ क्या। त्यो किन हुन्छ भन्दाखेरि त्यो फाइनली चाहिँ त्यो उसको सामाजिकीकरण, उसको समाज कस्तो छ, आज कस्तो छ र ऊ त्यस्तो भयो र हिजो कस्तो थियो भन्ने कुराले चाहिँ उसलाई सबैभन्दा त्यो त्यो कुराले चाहिँ त्यो तपाईँले भन्नुभयो जस्तो एउटाले मन पराउँदै गर्दा अर्कोले चाहिँ के अरे घृणा गर्ने भन्ने कुरा चाहिँ त्यहाँ त्यसरी चाहिँ के अरे भनेको यसमा समाजको भूमिका भयो, समाजकै भूमिका भयो। मैले तपाईँलाई यसभित्र अर्को सोध्न खोजेको कुरा चाहिँ, जस्तो एउटा कुनै समाजमा एकजना ज्यानमारा निस्क्यो, तर त्यो ज्यानमारा निस्किनु भनेको त समाजको लज्जाको विषय हो नि, तर समाज के गर्छ भने त्यो मान्छेलाई लगेर जेलमा हाल्छ अनि खुसी हुन्छ। आफ्नै समाजमा एउटा ज्यानमारा उम्रिएको छ होइन, उत्पादन भएको छ, त्यो त उसको नकारात्मक विरासत हो नि त, इतिहास हो नि, नकारात्मक इतिहास हो त्यो, तर त्यो नकारात्मक इतिहास बनाउँदै गर्दा पनि समाज चाहिँ खुसी हुन्छ। अब समाजको अध्ययन गर्ने अध्येताहरूले र समाजको बारेमा विश्लेषण गर्ने विश्लेषकहरूले के भन्छन् भने, र यसले यसमा चाहिँ मैले तपाईँको अब फाउन्डिङ फादर्स अफ सोसियोलोजी नै भन्छ, यो इमाल दुर्खिम भन्ने मान्छे हुनुहुन्छ, हुनुहुन्थ्यो पहिला, उहाँले के भन्नु भएको छ भने समाज सन्तुलित रूपमा अगाडि बढ्नको लागि है, समाज सन्तुलित रूपमा अगाडि बढ्नको लागि चाहिँ त्यहाँ सबै किसिमका मान्छे हुनुपर्छ, त्यहाँ चोर पनि हुनुपर्छ, त्यहाँ सज्जन पनि हुनुपर्छ, त्यहाँ फटाहा पनि हुनुपर्छ, त्यो सबै किसिमको मान्छेहरू हुनुपर्छ सन्तुलनमा जानलाई जानको लागि, सन्तुलित रूपमा तपाईँको व्यवस्थित रूपमा अगाडि जानको लागि। यदि समाजमा चोर भएन भने मान्छे सन्तुलित हुँदैन, किन हुँदैन समाज मान्छेले तपाईँ फर इक्जाम्पल मान्छे चोर पनि हामीलाई चाहिने भयो त, तपाईँको मानिलिउँ तपाईँले तपाईँको घरमा एकदमै ठुलो तालचा लाउनुहुन्छ होला नि होइन, किन लगाउँछौँ हामी किन लाउनुहुन्छ, त्यो मेरो मसँग भएको सम्पत्तिहरू कसैले चोरेर नलगोस् होइन, चोर नआओस् भनेर लाउने होला नि त होइन। त्यो भएपछि तपाईँ एक लेभलमा के हुनुभयो, त्यहाँ संयमित त हुनुभयो नि त, सेक्युरिटीको फिल भयो, तपाईँ संयमित हुनुभयो। यदि मैले यहाँ चाहिँ चाबी लाइनँ भने मेरो चाहिँ के अरे धन सम्पत्ति चोरी हुन सक्छ भनेपछि त्यो तपाईँको सेन्स कन्सियसनेस त त्यहाँ गयो नि त, तर चोर नै भएन नि त, चुना के अरे चाबी लाउनै परेन, परेन हो, त्यो भए त्यो चोर बिनाको समाज निर्माण गर्न सकिँदैन, चोर बिनाको समाज निर्माण गर्न सकिन्छ होइन। तर तपाईँले भने नि त्यो चाहिँ के अरे कस्तो भने अब समाज जुन रूपमा अगाडि बढ्नुपर्ने, किनभने यहाँ त द्वन्द पनि हुनुपर्छ भन्छ नि त होइन, समाज सन्तुलित रूपमा हुनुपर्ने सबै कुराको चाहिँ के अरे समग्रता हो नि त, समग्रता हो नि त समाज। त्यही भएको हिसाबले यो त्यहाँ मान्छेले चाहिँ के अरे यो चोर हुन्छ, चोरलाई समातेर चाहिँ के अरे जेलमा राख्छ, जेलमा राखेर ऊ आनन्द, अब जेल कसका लागि बनाउने, चोरका लागि होला नि त, पुलिस के का लागि बनाउने, सुरक्षाका लागि होला नि त। भनेपछि यी सबै कुरा के छन् भन्दाखेरि तपाईँको अन्तर सम्बन्धित छ, त्यही अन्तर सम्बन्धकै कारणले समाजलाई नभई नहुने उनीहरू, त्यस्तै अन्तर सम्बन्धकै कारणले समाज चाहिँ गतिशील रूपमा चाहिँ अगाडि बढिरहेछ अथवा एक अवस्थाबाट अर्को अवस्थामा चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि गइरहेको छ। तपाईँको अभिव्यक्तिमा मैले चाहिँ के कुरा बुझिराखेको छु भने,
जस्तो समाजले नकारात्मक विरासतहरू पनि निर्माण अनिवार्य गर्छ भनेको सबै कुरा सकार मात्रै भएर कुनै समाज अगाडि जान सम्भव छैन जतिसुकै सभ्य समाज बनाए पनि जतिसुकै प्राज्ञिक र बौद्धिक त्यो एउटा सबै गुरु नै गुरुको समाज भए पनि त्यहाँ द्वन्द्व चाहिँ हुन्छ त्यसबाट केही नकारात्मक परिणाम निस्किन्छ समाजलाई सन्तुलनमा राख्नका लागि त्यसको व्यवस्थापन गर्दै अगाडि जाने हो तर त्यो समस्या बिनाकै समाज चाहिँ सम्भव छैन यही भन्न खोज्नुभएको हो समस्या बिनाको समाज त हुँदैन पनि र हुनु हुँदैन पनि हुनु पनि हुँदैन हुनु पनि हुँदैन हुँदैन पनि किनभने तपाईँले भन्नु भने बौद्धिकहरूको मात्रै समाज निर्माण गर्न सकिन्छ भन्ने कुरा त सम्भव छ अहिलेका यो अहिले अहिलेको यति बेला यो संसारमा कहीँ छ त्यस्तो मलाई लाग्दैन त्यस्तो चाहिँ समाजको निर्माण गर्न सकिन्छ भनेर त्यो भएको हिसाबले पनि यो यो सबै कुरा भनेको चाहिँ हामीले भन्नेभने यो सोसल डिफ्रेन्सिएसनको कुराहरू हुन्छ र त्यो सोसल डिफ्रेन्सिएसनकोमा पनि एक खालको इन्टिग्रेसन हुन्छ होइन तपाईँ र म मिल्दैनौँ एकदमै मिल्दैनौँ तपाईँ मेरो दुश्मन तपाईँको म दुश्मन तरै पनि हामी बिचको चाहिँ सम्बन्ध चाहिँ कहीँ न कतैबाट जोडिएकै हुन्छ होइन तपाईँलाई राम्रोसँग थाहा छ कि द्वन्द्व बिनाका परिवारहरू धेरै छन् पाँचजनाको होला सातजनाको होला दस पन्ध्र बिसजनासम्मको होला एउटा परिवार त्यो परिवार द्वन्द्व बिना बाँचेका थुप्रै दृष्टान्त हामीले देख्न सक्छौँ एउटा परिवार द्वन्द्व बिना बाँच्छ भने एउटा देश पनि त द्वन्द्व बिना बाँच्न सक्ला र देशहरू द्वन्द्व बिना बाँच्छन् भने विश्व पनि त द्वन्द्व बिना बाँच्ला नि यो द्वन्द्व बिनाको दुनियाँ जेलमा हामीले ज्यान मारालाई थुन्नै नपर्ने गरी जेलै बनाउन नपर्ने गरी समाजको परिकल्पना गर्न सकिँदैन परिकल्पना गर्न सकिन्छ त्यो त्यसलाई लागू गर्न सकिँदैन परिकल्पना चाहिँ गर्न सकिन्छ तर त्यसलाई होइन त्यो रियालिटीमा त्यो हुन सक्छ जस्तो मलाई लाग्छ हाम्रो पुस्तामा हुन्छ या हुँदैन एउटा बहसको पाटो होला तर भावी पुस्तामा त्यो सम्भव छ कि छैन मलाई चाहिँ सम्भव हुन्छ जस्तो लाग्दैन किनभने नि तपाईँको यो अहिलेको प्रेजेन्ट केले डिटर्माइन गर्छ तपाईँको हिस्ट्रीले र भोलिको कुरा केले डिटर्माइन गर्छ आजले तपाईँ आज राम्रो गर्नुभयो भने तपाईँको भोलि पनि राम्रो हुन्छ भन्ने त्यो अनुमान गर्न सकिन्छ तर तपाईँले आज राम्रो गर्नुभएको छैन गरिराख्नु भएको छैन भने तपाईँको भोलिको तपाईँको दिन राम्रो हुन्छ भन्ने त्यो कल्पना गर्न सकिँदैन त्यो भएको हिसाबले तपाईँको आजको समाज तपाईँको राम्रो छैन भने यसैको जगमा उभिएको भोलिको तपाईँको समाज त्यो तपाईँले त्यही भएर तपाईँ त्यो परिकल्पना हामी गर्न मजाले सक्छौँ लामो समयको अन्तरालमा हुन पनि सक्ला परिकल्पना गर्न सक्छौँ भनेको अहिलेलाई चाहिँ परिकल्पनामै थाहा परिकल्पना अब यो सँगै हामी यो समाजशास्त्रको अध्ययनले व्यक्तिलाई कतिको खुसी बनाउँछ कतिको सुखी बनाउँछ भन्ने विषयमा पनि अलिकति विमर्श गरौँ न तपाईँ समाजशास्त्रीका रूपमा जसरी अनुसन्धानमा सक्रिय हुनुहुन्छ तपाईँलाई यो समाजको अध्ययनले चाहिँ कतिको खुसी बनाएको छ कतिको सुखी बनाएको छ कि यो समाजको अध्ययन गर्ने कुरामा झन् धेरै टाउको दुखाइ भएको छ कि झन् धेरै दुःख पाउनु भएको छ कि तपाईँको कस्तो अनुभव छ यो अनुसन्धानमा अब यो सुख भन्ने कुरा खुसी भन्ने कुरा चाहिँ यो एकदमै त्यो रिलेटिभ टर्म हो होइन अब यो पनि समाजसँगै जोडियो त्यही त यो समाजसँगै जोडियो समाजसँग जोडियो यो राष्ट्रसँग जोडियो राज्यले गर्ने एउटा सानो पोलिसीसँग मान्छेको खुसी र दुःख चाहिँ जोडिन्छ त्यो भएको हिसाबले अब यो समाजशास्त्र पढेर म चाहिँ 100% म खुसी छु यो अर्थमा खुसी छु मैले समाजलाई नजिकबाट चिन्न पाएँ समाज अथवा सामाजिक व्यवस्था अथवा सामाजिक संरचनामा रहेका विभिन्न एकाइहरूको बारेमा मैले अध्ययन गर्न पाएँ भनेको समाज पढेर समाज बुझेर तपाईँ सन्तुष्ट हुनुहुन्छ एकदमै नेपाली समाज चाहिँ समृद्धिका लागि यति बेलाको समाज चाहिँ प्रतिकूल छ कि अनुकूल छ समाज अब त्यसलाई त एक्ज्याक्टली यही भन्न त नसकेला नि होइन तर अब अहिलेको राज्यको कुरा गर्ने अब राज्य कसले चाहिँ के अरे नियन्त्रण गर्ने अथवा कहिले नेतृत्व गर्ने भन्ने कुराहरू जुन छन् नि यो कुराहरू चाहिँ अब यसलाई चाहिँ समाजसँग जोडिँदै गर्दा अथवा समाजशास्त्रीय दृष्टिकोणबाट हेर्ने हो भने त्यो फरक कुरा होला त्यो हेर्न सकिन्छ होइन तर तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै यही हो भन्न चाहिँ अलिकति नसकिएला किनभने
यो अलिकति फरक पाटो पनि हो, फरक विषयवस्तु पनि रह जस्तो मलाई चाहिँ लाग्छ। यसको बारेमा अलिकति चिन्तन मनन नै गर्नुपर्छ। चिन्तन मनन भन्दा पनि यसको लागि फरक ढङ्गबाट बहस गर्न सकिएला, फरक तरिकाले, फरक ठाउँमा। हामी निर्धारित समयको करिब करिब किनारामा छौँ। नेपालीपन कार्यक्रमका सन्दर्भमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ? अब जुन कार्यक्रमले होइन तपाईँको यो खास गरी नेपालीपन, र मैले त यो नेपालीपन भनेको त होइन यो तपाईँको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक भन्दै गर्दा यी सबैलाई समेट्ने तपाईँको प्रोग्राम अथवा कार्यक्रमै नेपालीपन हो कि जस्तो लाग्छ। त्यहाँ हरेक संस्कार संस्कृतिका कुराहरू पनि आउँछन् होला, भाषा धर्मका कुराहरू पनि आउँछन् होला, क्षेत्रका कुरा आउने होला। होइन त्यो भएको हिसाबले अब यो जुन तपाईँको नेपालीपन कार्यक्रममा अब खास गरिकन मेरो विचार त्यो पनि समाजशास्त्रसँग जोडेर अथवा समाजशास्त्रीय दृष्टिकोणको ढङ्गबाट अथवा दृष्टिकोणबाट यो मेरो केही कुराहरू र मैले गरेका केही अध्ययन अनुसन्धानको सन्दर्भमा केही यो कुरा गर्ने अवसर दिनुभयो होइन, यसको लागि पनि तपाईँलाई विशेष धन्यवाद। यो तपाईँको कार्यक्रमलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, यहाँले व्यस्तताको बिचमा नेपालीपनको विमर्शका लागि स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँको यो समय र संवादप्रति अरनिको टेलिभिजन परिवारको तर्फबाट आभार व्यक्त गर्छौँ। नेपालीपनको अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला, आज चाहिँ छुट्टिन्छौँ। नमस्ते। आदरणीय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो राजु कुमार राई, एकजना समाजशास्त्री, एकजना अनुसन्धाता, एकजना शिक्षाविद र एकजना गीतकार पनि। साहित्यिक क्षेत्रमा पनि उहाँको कलम चलिरहेको छ। नेपाली समाजमा त्यस्तो प्रकारका सम्मानित व्यक्तित्वहरूसँग संवाद गरिरहँदा मलाई चाहिँ कता कता पीडा बोध हुन्छ कि यस्ता असल मान्छेहरू, समाजको बारेमा जानकारी राख्ने सचेत र निष्ठावान मान्छेहरू राज्यका जिम्मेवार निकायमा किन भेटिँदैनन्? यो मनमा एक खालको जिज्ञासा, एक प्रकारको पीडा पनि बोध हुन्छ। तर हामी आशावादी छौँ, नेपालीपनको विमर्शमा समाजमा कस्तो उज्याला पक्षहरू छन्, कस्तो प्रकारका अनुसन्धाताहरू छन्, कस्तो प्रकारका सदाचारमा बाँचेका मान्छेहरू छन् भन्ने कुरा हामीले विभिन्न श्रृङ्खलामा विभिन्न विमर्शका माध्यमबाट खुलासा गरिरहेका छौँ। यस अर्थमा चाहिँ हामी खुसी पनि छौँ। आजका श्रद्धेय अतिथिले व्यक्त गरेको उज्यालो आकाङ्क्षा भनेकै समाजको अध्ययन नगरिकन समाज बदल्न सकिँदैन। संसार बदल्नका लागि बुझ्नुपर्छ, बुझेपछि मात्र दुनियाँलाई बदल्न सकिन्छ। पहिलो कुरा, समाजको चरित्रलाई बुझौँ र त्यसको समस्याको चुरो कुरो पत्ता लगाएपछि मात्रै समाधानको उपाय हामीले लागू गर्ने कोसिस गरौँ। यसका लागि नेपालीपनमा टेकेर तपाईँ हामी सबैले नेपाल राष्ट्रको सामाजिक समृद्धिका लागि आधार तयार पार्न सकौँ, यसका लागि हामी कामना गर्छौँ। आजका श्रद्धेय अतिथि शिक्षाविद तथा अनुसन्धाता समाजशास्त्री राजु कुमार राईको साथमा प्रस्तुता सगोत्री आचार्य, यो विमर्शको श्रृङ्खलाबाट बिदा चाहन्छौँ। भोलि यसै समय अर्को विशिष्ट अतिथिका साथमा उपस्थित हुनेछौँ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर, कार्यक्रम नेपाली पर।